रेडियो कान्तिपुर रेडियो राष्ट्रको असरियताको बाढी र पहिरोका कारण मुलुकभरका 129 स्थानका सडकमा क्षति। वर्षाकै कारण आपूर्ति सहज नहुँदा हरियो तरकारीको मूल्यमा 2% तेब्बर बढीले वृद्धि। पार्टीभित्रको अन्तर्विरोध र शक्ति संघर्ष उत्कर्षमा पुगेका बेला सत्तारूढ नेकपाभित्रको गुटगत भेला आज पनि जारी। फुटकी अवस्थामा भने नपुग्ने नेताहरूको दावी। विश्वभर हालसम्म 1,66,00,000 बढीमा कोरोना संक्रमण पुष्टि। 97,00,000 जना निको भए। र इटालियन सिरिए फुटबलमा दोस्रो स्थानमा रहने टोलीबीच तीव्र प्रतिस्पर्धा। 37 चरणमा इन्टर र एटलान्टा दुवै विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। सत्तारूढ नेकपामा शीर्ष नेताहरू बीचको आन्तरिक किचुलोले चरम रूप लिएसँगै नेताहरू आज पनि आन्तरिक छलफलमा जुट्दैछन्। स्थायी कमिटिको हिजोको बैठक प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले एकलौट स्थगित गरिदिएपछि सत्तारूढ नेकपाभित्रको आन्तरिक किचुलो सर्गमा पुगेको हो। अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल पक्षको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको छुट्टै बैठकले ओलीको कदमलाई अवैधानिक ठहर गरेको थियो। पार्टी एकतापछि नेकपाभित्र देखिएको पछिल्लो विवादले पार्टी फुट्ने सम्मको आकलन भइरहेको छ। यद्यपि सहमतिका लागि दुवै पक्षबीच आज दिनभर आन्तरिक र द्विपक्षीय छलफल जारी रहने नेताहरूले बताएका छन्। रक्षा मन्त्री एवं सचिवालय सदस्य ईश्वर पोखरेलले पार्टीभित्र गम्भीर सङ्कट उत्पन्न भए पनि फुटको अवस्थामा नजाने र सहमतिका लागि अधिकतम पहल जारी रहने बताउनु भयो। अध्यक्ष दाहालको सचिवालयले पनि आज आन्तरिक छलफल जारी रहने बताएको छ। दाहालका प्रेस संयोजक विष्णु सापकोटाले सहमतिको प्रयासमा आन्तरिक छलफल जारी रहे पनि औपचारिक कार्यक्रम तय भइ नसकेको बताउनुभयो। सरकारका काम कारवाही, सीमा विवाद, एमसिसी लगायतका महत्वपूर्ण विषयमा छलफल गर्न बोलाइएको स्थायी कमिटी बैठक एकाएक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि सत्तारूढ दलभित्रको विवाद उत्सर्गमा पुगेको हो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको एकलौटी र गलत कार्यशैलीको परिणाम 14 महाधिवेशनबाट आउने बताउनु भएको छ। महाधिवेशन नजिकै गर्दा नेतृत्वले आफू अनुकूल हुने गरी विभागहरूलाई पूर्णता दिने तथा पार्टीमा लामो समय योगदान पुर्याएकालाई कारवाही र स्वार्थ अनुकूल अन्य पार्टीबाट भित्राउने काम भइरहेको नेता कोइरालाले आरोप लगाउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले पार्टीको पदाधिकारी र केन्द्रीय समितिलाई सभापति देउवाले एकल निर्णयबाट चलाइरहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, आफ्नो स्वार्थ अनुकूलका निर्णय सभापति देउवाले गर्नुभएको छ। पार्टीमा भित्राइएका कतिपय केन्द्रीय सदस्यलाई म आफै चिन्दिन। राप्रपाबाट आएका सुनिल थापालाई केन्द्रीय समितिमा ल्याए पनि सहमहामन्त्री पद दिने विषयमा आफ्नो असहमति रहेको कोइरालाले बताउनुभयो। भ्रातृ र शुभेच्छुक तथा शुभेच्छुक संस्था सबैतिर व्यतिथि र अस्तव्यस्तता कायम रहेका बेला सभापति देउवाको एकलौटी शैली र निर्णयले पार्टीलाई गम्भीर सङ्कटतर्फ धकेलेको कोइरालाले बताउनुभयो। पार्टीमा सामूहिक निर्णय र पद्धतिको विकास गर्न र समग्र पार्टी सुधारका लागि 14 महाधिवेशनबाट नयाँ पुस्ता आउनुपर्ने उहाँको भनाइ थियो। असार यताको बाढी र पहिरोका कारण मुलुकभरका 129 स्थानमा सडक 29 स्थानका सडकमा क्षति पुगेको छ। सडक विभागका अनुसार असार यताको बाढी र पहिरोमा पनि विभिन्न राजमार्गमा ठूलो क्षति पुर्याएको हो। क्षतिग्रस्त मध्ये 57 सडक सामान्य मर्मतपछि सञ्चालनमा आएको विभागले जनाएको छ। 49 सडक एकतर्फी सञ्चालनमा आएका छन् भने 23 स्थानको सडक पूर्ण रूपमा अवरुद्ध भएको विभागको तथ्याङ्कमा उल्लेख छ। पहिरोका कारण यो वर्ष सबैभन्दा ठूलो क्षति अरनीको राजमार्गले बेहोरेको छ। सो राजमार्गका विभिन्न 15 स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको थियो। तीमध्ये 14 स्थानमा एकतर्फी यातायात सञ्चालनमा आएका छन्। एक स्थानमा पनि अवरुद्ध जारी नै रहेको विभागले जनाएको छ। त्यसबाहेक सिद्धार्थ राजमार्ग, बेसीसहर सामे सडक, पृथ्वी राजमार्ग, साफे बगर, मार्तरी सडक, बेनी जोमसम सडक, अरनीको राजमार्ग, बिपी राजमार्ग, कोशी राजमार्ग, सिद्धिचरण राजमार्ग, कान्ति लोकपथ, महेन्द्र राजमार्ग लगायतका राजमार्गका विभिन्न स्थानमा बाढी र पहिरोले सडकमा क्षति पुर्याएको छ। सडकमा भएको क्षतिको थप विवरण संकलन भइरहेको विभागले जनाएको छ। सडक भाँसिएर क्षति पुगेका स्थानमा तत्काल मर्मत सम्भव नभएकाले वैकल्पिक व्यवस्था गरेर एकतर्फी यातायात सञ्चालन गरिएको बताइएको छ। बाढी र पहिरोले बगाएको तथा ठूला पहिरो खसेर अवरुद्ध भएका सडकलाई सञ्चालनका लागि पहल भइरहेको विभागले उल्लेख गरेको छ।
मनसुन सक्रियपछि सहज आपूर्ति नहुँदा हरियो तरकारीको मूल्य आकाशिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजारको मूल्य सूची अनुसार दुई साताको अवधिमा आलु, काउली, बोडी, परवर लगायतका तरकारीको मूल्य चार गुणासम्मले वृद्धि भएको छ। यस अवधिमा गोलभेडाको थोक मूल्य चार गुणाले बढेको समितिको मूल्य सूचीमा उल्लेख छ। यस्तै गत साउन दुई गते बोडीको थोक मूल्य प्रति केजी 33 रुपियाँ रहेकोमा अहिले 110 पुगेको छ भने प्रति केजी 38 रुपियाँमा बिक्री भएको घिउ सिमी 105 रुपियाँ पुगेको छ। दुई साताको अवधिमा तितिया करेलाको मूल्य पनि दोब्बरले बढेको छ। मनसुन शुरू भएपछि राजधानी जोड्ने सड़क अवरुद्ध हुँदा हरियो तरकारीको कम खपत भएकाले मूल्य आकाशिएको समितिका सूचना अधिकृत विनय श्रेष्ठले जानकारी दिनुभयो। यस्तै यो समयमा तरकारीको उत्पादन पनि कम हुँदा त्यसको असर मूल्यमा परेको उहाँको दावी छ। लकडाउन अघि दैनिक 700 टन तरकारी कालीमाटी बजारमा खपत हुने गरेकोमा अहिले 500 मात्र भएको छ। त्यसमा पनि 25% भारतबाट आयात हुने गरेको श्रेष्ठले जानकारी दिनुभयो। लगातारको वर्षाका कारण कैलालीका अधिकांश स्थान डुबानमा परेका छन्। वर्षापछि आएको बाढीले टिकापुर नगरपालिका, भजन नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका क्षेत्रका अधिकांश घर तथा सडकहरू डुबानमा परेका हुन्। जानकी गाउँपालिका पालिका डुबानमा परेका अधिकांश घरमा सामान सारिएको छ। त्यस्तै टिकापुरको सुकुम्बासी स्थानमा पनि धेरै घरहरू भत्किएको छ। बाढीले सडक बिगारेका कारण उद्धारमा कठिनाइ भइरहेको डिएसपी मधुसूदन न्युपानेले बताउनुभयो। घर वरपर जलमग्न भएका कारण स्थानीयहरू त्रसित बनेको डिएसपी न्युपानेको भनाइ छ। सुदूरपश्चिम क्षेत्रमा गैरातीदेखि नै भारी वर्षा भएका कारण नदीको बहाव बढेको छ। लोपोन्मुख सूचीमा रहेको पाटे बाघको संख्या सन् 2022 सम्ममा 250 पुर्याउने लक्ष्य नजिक पुगेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। पछिल्लो गणना अनुसार सन् 2018 अनुसार नेपालमा पाटे बाघको संख्या 235 थियो। यो संख्या वयस्क बाघको हो। यसअघि सिसी क्यामेरा मार्फत गरिएको गणनामा प्रशस्त डमरू देखिएको र बच्चालाई गणना नगरिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो। सोही कारण आगामी दुई वर्षभित्र थपिने वयस्क बाघको संख्याले नेपालले लक्ष्य सहजै भेट्ने देखिएको उहाँले बताउनुभयो। यसअघि सन् 2010 नेपालसँग 121 बाघ थिए। सन् 2013 गणनामा 198 बाघ पुगेको थियो। यसैबीच विश्व बाघ दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कोरोना भाइरसको जोखिमका कारण औपचारिक कार्यक्रम नभए पनि सम्बन्धित संस्थाहरूले अनौपचारिक कार्यक्रमको आयोजना गरेका छन्। बाघ संरक्षण कार्ययोजना बनाएर नेपालले बाघ संरक्षण गरिरहेको छ। बाघको वासस्थान, पानीको स्रोत र प्रजातिको संरक्षणलाई मुख्य प्राथमिकता दिएको छ। बाघको संख्या बढेपछि देखिएको मानव बाघ द्वन्द्वको नयाँ चुनौती सामना र अनुकूलन गर्न योजना अनुसार काम भइरहेको छ। यसमा बाघको आक्रमणमा परेकालाई राहत तथा समुदायलाई बाघ मैत्री बनाउन सरकार अग्रसर छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विकास निर्माणका कार्यलाई अगाडि बढाउँदा बाघ लगायतका वन्यजन्तुलाई पर्न सक्ने नकारात्मक प्रभाव न्यूनीकरणका उपाय अवलम्बन गर्नेतर्फ गम्भीर ध्यान दिनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बाघ दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले बाघ अवलोकन गर्न आउने स्वदेशी तथा विदेशी पर्यटकलाई राष्ट्रलाई प्राप्त हुने आमदानी अझ वृद्धि गर्न पर्यटनका गतिविधि प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। सन्देशमा राष्ट्रपतिले भन्नुभएको छ, आजको दिन बाघ लगायतका लोप उन्मुख वन्यजन्तुको प्रभावकारी संरक्षण गर्न पहल गर्ने दिन पनि भएकाले त्यसबाट बाघ संरक्षणका लागि सम्बद्ध सबैलाई थप प्रेरणा मिल्नेछ भन्ने अपेक्षा गरेको छु। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालीकोटमा पहिरोले तीन घर पुर्दा 8 जनाको मृत्यु भएको छ। जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 र 7 खसेको पहिरोले घर पुर्दा उनीहरूको मृत्यु भएको हो। वडा नम्बर 7 पहिरोले दुई घर पुर्दा 6 जनाको मृत्यु भएको सहकर्मी तुलाराम पाण्डेले बताएका छन्। वडा नम्बर 4 एक घर पहिरोले पुर्दा 2 जनाको मृत्यु भएको छ। घटनास्थलमा प्रहरी पुगी नसकेकाले विस्तृत विवरण प्राप्त हुन नसकेको उहाँले बताउनुभयो। पहिरोले पुरिएका केहीलाई घाइते अवस्थामा उद्धार गरी स्थानीय स्वास्थ्य संस्था पुर्याइएको स्थानीयले बताएका। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना संक्रमितको संख्या 1,66,60,000 पुगेको छ। जोन्स हम्किन्स विश्वविद्यालयका अनुसार संक्रमणकै कारण 6,58,813 जनाको मृत्यु भएको छ। करिब 57,00,000 मानिसहरू भने संक्रमण मुक्त भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 43,46,748 मानिसमा संक्रमण पुष्टि भएको छ भने 149,180 जनाले ज्यान गुमाएका छन्। प्रभावितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा संक्रमितको संख्या
20 लाख नजिक पुगेको छ। त्यस्तो स्थानमा रहेको भारतमा 14,83,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 33,425 जनाको मृत्यु भएको विश्वविद्यालयले जनाएको छ। 9,52,743 जना कोरोना जितेर घर फर्किएका छन्। हुँदा कोरोना भाइरसका नयाँ संक्रमितको संख्या बढ्न थालेपछि हङकङले सुरक्षा कडा उपाय अवलम्बन गरेको छ। जस अनुसार आजबाट रेस्टुरेन्टहरूमा खाना तथा फरक घर परिवारका 2 जना भन्दा बढी भेटघाट गर्न नपाइने भएको छ। सबै सार्वजनिक स्थानमा मास्कको प्रयोग अनिवार्य गरिएको छ भने त्यस्तै बार, जिम तथा ब्युटी पार्लरहरू बन्द गरिएको छ। यसअघि कोरोना संक्रमणमा सफल मानिएको हङकङमा पछिल्लो समय दैनिक 100 बढीमा संक्रमण देखिन थालेको छ। त्यहाँ महामारी तीव्र रूपमा फैलन सक्ने भन्दै सचेत गराइएको छ। हङकङको मुख्य भूमि चीनमा पनि संक्रमण दर बढ्दै गएको अल जजिराले उल्लेख गरेको छ। दैनिक संक्रमण दर शून्यमा झारिसकेकोमा चीनमा हिजो एकै दिन 101 जनामा संक्रमण देखिएको हो। अब खेल प्रसंग। इटालियन सीरी ए फुटबलमा दोस्रो स्थानमा रहने टोलीको होड रोमाञ्चक बनेको छ। युभेन्टसले सिजनको उपाधि जितिसकेपछि दोस्रो स्थानमा रहने प्रतिस्पर्धा भने निकै रोमाञ्चक बनेको हो। दोस्रो स्थानको होडमा रहेका इन्टर मिलान, एटलान्टा र लाजियो मध्ये 37 चरणमा इन्टर र एटलान्टाले जित निकालिसकेका छन्। लाजियोले आज ब्रेसियासँग खेल्नेछ। नापोलीमाथि सहज जित निकाल्दै इन्टर मिलान तालिकाको दोस्रो स्थानमै फर्किएको छ। एटलान्टाको जितसँगै केही समय तेस्रो स्थानमा धकेलिएको इन्टरले नापोलीलाई 2-0 हराउँदै दोस्रो स्थानमा 1-1 अग्रता यथावत राखेको हो। घरेलु मैदानमा इन्टरलाई जिताउन डानिलो एम्ब्रोसियो र लाउतारो मार्टिनेसले गोल गरे। 11 मिनटमा डानिलोको गोलमा अग्रता बनाएको इन्टरका लागि मार्टिनेसले 74 मिनटमा अर्को गोल थपेका थिए। 37 खेलबाट 79 अङ्क जोडेको इन्टरले एटलान्टालाई 1 अङ्कले पछि पारेको छ। एटलान्टाले गैराती नै पारमा विरुद्ध 2-1 जित निकालेको थियो। यो जितले उसलाई 78 अङ्कमा केही समय दोस्रो स्थानमा पुर्याएको थियो। इन्टरको जितले एटलान्टा पुनः तेस्रो स्थानमै झरेको छ। सिरिए फुटबलमा आज 37 चरणका थप 8 खेल हुँदैछन्। आज उपाधि विजेता युभेन्टसले कागलियारीसँग प्रतिस्पर्धा गर्नेछ। लाजियोले ब्रेसिया, एसी मिलानले सामजोरिया, सासुलोले जिनोआ, उडेसले लिचे तथा हेल्लास भेरोनाले इस्पालसँग प्रतिस्पर्धा गर्नेछ। अन्य खेलहरूमा रोमा र टोरिनो तथा फियोरेन्टिना र बोग्लोना आम्ने सामने हुनेछन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।